MS Word 2007 को पहिलो ट्युटोरियल भिडियोमा यहाँहरुलाई स्वागत छ। हामी यस MS Word मा चाहिँ तपाईहरुलाई बेसिक कुरा देखि लिएर एडभान्स कुरा सम्म नि सिकाउँछौ र यसको चाहिँ हामी पार्ट पार्ट भिडियो बनाउँछौ र तपाईले चाहिँ हाम्रो युट्युब च्यानलमा गएर यसको भिडियोहरु सबै हेर्न सक्नुहुन्छ। सुरुमा एमएस वर्ड सुरु गर्नुभन्दा अगाडि हामीले सुरुमा सिक्नुपर्ने कुराहरू फर्स्ट स्टेप आज यो पहिलो भिडियो भएको भएर फर्स्ट स्टेपको बारेमा कुरा गर्न गइरहेको छु। सुरुमा तपाईँहरूले यदि एमएस वर्ड थाहा छैन र तपाईँहरू सिक्न कोसिस गरिरहनु भएको छ भने एमएस वर्ड चाहिँ यो माइक्रोसफ्ट कम्पनीले बनाएको सफ्टवेयर हो जसमा चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्टको जुनसुकै कामहरू पनि गर्न सक्नुहुन्छ। र अब एमएस वर्ड सुरुमा सिक्दै हुनुहुन्छ भने सबभन्दा सुरुमा इम्पोर्टेन्ट कुराहरू चाहिँ के हो त भन्दाखेरि टाइपिङ। हामीलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ टाइपिङ आवश्यक छ। टाइपिङ किन आवश्यक छ त भन्दाखेरि जस्तै तपाईँले यसमा चाहिँ नर्मली सुरुमा हामीले चाहिँ नहेरिकन टाइपिङ कसरी गर्ने र छिटो टाइपिङ कसरी गर्ने यो पहिला सिक्नुपर्ने हुन्छ। टाइपिङ टाइपिङ हामीलाई इम्पोर्टेन्ट छ र हामीले म्याक्सिमम् तपाईँले वर्डमा चाहिँ सबभन्दा बढी चाहिँ टाइपिङ गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँ यदि वर्ड सिक्दै हुनुहुन्छ भने चाहिँ सुरुमा तपाईँले चाहिँ छिटो टाइपिङ कसरी गर्ने त्यो बारेमा चाहिँ या नहेरिकन टाइपिङ कसरी गर्ने त्यो कुरा सिक्नुपर्ने हुन्छ। र तपाईँलाई टाइपिङ आइसकेपछि सर्टकट कीहरू चाहिँ सिक्नुपर्ने हुन्छ। सर्टकट कीमा एमएस वर्ड ओपन गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि एमएस वर्ड ओपन गर्नलाई दुईवटा तरिका छ। एउटा भनेको चाहिँ रनबाट ओपन गर्ने, विन्डोज प्लस आर गर्नुभयो भने रन ओपन हुन्छ। यसको एक्जाम्पल म अहिले यहाँ गरेर देखाउँछु। जस्तै रन हामी यदि एमएस वर्ड माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्न गइरहेको छौँ, हामी अहिले 2007 चलाइरहेको छौँ, भोलिको भिडियोमा हामी 2010 र 13-16 बारेमा नै डिस्कस गर्नेछौँ, तर यो अब सुरुवात भएको भएर हामी 2007 गर्दैछौँ। र हामीले एउटा सजिलो तरिका छ जुन एमएस वर्ड यदि ओपन गर्नु छ भने चाहिँ सिम्पल तपाईँले विन्डोजमा गएर यहाँ एमएस वर्ड भनेर खोज्नुपर्ने हुन्छ। अब यो फरक फरक हुन्छ, हाम्रो विन्डोज फरक छ, त्यही भएर सजिलो तरिका विन्डोज आर, विन्डोज प्लस आर गर्नुभयो भने तपाईँको चाहिँ रन ओपन हुन्छ। रन ओपन भइसकेपछि तपाईँले यहाँ टाइप गर्नुभयो भने त्यही अनुसार तपाईँको चाहिँ माइक्रोसफ्ट अफिसको अरू प्रोग्रामहरू पनि ओपन हुनेछ। जसमा चाहिँ सुरुमा आउँछ विनवर्ड, तपाईँले डब्लुआइएन डब्लुओआरडी विनवर्ड टाइप गर्नुभयो भने माइक्रोसफ्ट अफिस वर्ड 2007-10-13 जुन पनि यदि इन्स्टल छ भने त्यही अनुसार ओपन हुनेछ। त्यस्तै रनमा गएर एक्सएल एक्सेल टाइप गर्नुभयो भने हाम्रो एमएस एक्सेल ओपन हुन्छ। र रनमै गएर पावर पिएनटी टाइप गर्नुभयो भने पावर पोइन्ट ओपन हुन्छ। हामी यी तिनवटा कुराहरू चाहिँ सजिलै रनबाट ओपन गर्न सक्छौँ यदि तपाईँले चाहिँ माइक्रोसफ्ट अफिस वर्ड ओपन गर्न खोजिरहनु भएको छ र त्यो ओपन भइरहेको छैन भने सिम्पल तपाईँले रनमा जान सक्नुहुन्छ। जसमा चाहिँ विन्डोज प्लस आर, विन्डोज किबोर्ड भएको विन्डोज साइन प्लस आर गर्नुभयो भने तपाईँको चाहिँ रन ओपन हुन्छ र त्यसमा टाइप गर्नुपर्ने हुन्छ। म यो पनि लेखिदिन्छु, टाइप गर्न सक्नुहुन्छ। टाइप जस्तै डब्लुआइएन विन वर्ड भनेर टाइप गर्नुभयो भने हाम्रो एमएस लेखेँ मैले माइक्रोसफ्ट अफिस वर्ड ओपन हुन्छ। जस्तै त्यही अनुसार जस्तै एक्सेल टाइप गर्नुभयो भने एमएस एक्सेल ओपन हुन्छ र पावर पिएनटी टाइप गर्नुभयो भने
एमएस पावरपॉइंट ओपन हुन्छ। यति भइसकेपछि अब हामी कोड मा गइरहेको छौ, यो भयो ओपन गर्ने तरिका। यसको अर्को तरिका पनि छ, हामी स्टार्ट अल प्रोग्राम गरेर जान सक्छौ। अब त्यो पुरानो मेथड भइसकेको छ, हामी नयाँ मेथडबाट चाहिँ यो तरिकाबाट ओपन गर्न सक्छौ। आजलाई यति नै। अब हाम्रो अर्को नेक्स्ट भिडियोमा चाहिँ अझ यसको डिटेलमा चाहिँ हामी कुरा गर्नेछौँ। धन्यवाद।